सिन्धुलीको मरिन गाउँपालिकाले वैकल्पिक माध्यमबाट लकडाउनका कारण रोकिएको विद्यालयको पठन पाठन सुचारू गर्ने भएको छ। गाउँपालिकाले विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लागू गरेको लकडाउनका कारण रोकिएको विद्यालयको पठन पाठन वैकल्पिक माध्यमको उपायहरू अपनाउँदै सुचारू गर्न थालेको हो। गाउँपालिकाले रोकिएको पठन पाठन सुचारू गर्न आज वैकल्पिक प्रणालीबाट विद्यार्थी सिकाइ सहजीकरण सम्बन्धी विषयमा गाउँपालिकाका जनप्रतिनिधिहरू सहित पालिकाभित्रका सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रधानाध्यापकसँग छलफल भएको छ। छलफलमा उपस्थित विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रधानाध्यापकहरूले वैकल्पिक प्रणाली शिक्षाको विषयमा चर्चासँगै विद्यालय तथा समुदायको समस्याबारे आफ्ना धारणा राखेका छन्। नियमित विद्यालय उपस्थिति भएर भन्दा पनि वैकल्पिक माध्यमबाट नै पठन पाठन सुरु गर्नु सबैभन्दा उत्तम विकल्प हुनेमा जोड सहित राखिएको भनाइहरू उहाँहरूकै आवाजमा। कुन गाउँमा कुन तहको कतिजना विद्यार्थी छ भन्ने कुरा आइसकेपछि हामीले स्टाफ मिटिङ बसेर स्टाफ मिटिङबाट त्यो टोलमा त्यो तहको शिक्षकलाई पठाएर त्यो अहिलेको परिस्थितिलाई बुझेर शिक्षकले त्यहाँ विद्यार्थी समक्ष पुगेर अनुगमन गर्ने। मरिन गाउँपालिका भरि भएको चाहिँ सम्पूर्ण विद्यालयहरू एउटा चाहिँ सम्पूर्ण विद्यालयहरूका बालबालिकाहरूको एउटै तहमा पुग्नुपर्छ भन्ने लाग्छ, जसले गर्दा गाउँपालिका भरि नै शिक्षा यदि अगाडि बढाउनको लागि चाहिँ एकरूपता आउने किसिमले चाहिँ त्यो खालको एउटा वैकल्पिक प्रणाली चाहिँ अपनाउनु पर्छ भन्ने लाग्छ। जे गरौँ हकपर्दो अडिएर त्यसको प्रतिफल प्राप्त हुने गरी गरौँ, त्यो किसिमको सुझाव र सल्लाह अनुसार एकरूपताका साथ अभिभावक पनि विद्यार्थी पनि शिक्षक पनि कोही पनि जोखिम नहोस्। कार्यविधिमा उल्लेख भएका 5 विधिहरूको चर्चा गर्दै शिक्षा महासङ्घ मरिन गाउँपालिकाका अध्यक्ष देवी बहादुर बुढाथोकीले लामो समयसम्म घरमै बस्दा विद्यार्थीहरूको पढाइमा असर पर्ने भएकोले कोरोना भाइरसबाट बच्न सतर्कता अपनाएर स्थानीय सरकारबाट आवश्यक नीति कार्यक्रम ल्याउने पर्ने धारणा राख्नुभयो। वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण यो कार्यविधिले हामीलाई केही मापदण्डहरू तयार गरेको छ, केही सुझाव सल्लाहहरू राम्रो दिएको छ। हामीले फलो गर्नुपर्ने पनि यही सङ्घीय कार्यविधि नै हो। यतिखेर राज्यले गर भनेको कुरा चाहिँ हामीले यसलाई बढु यहाँहरूको सुझाव ज्यादै आओस्, राम्रो आओस्, धेरै आओस्, होइन यसो गर्नु भन्नुहोस्। यो कार्यविधिमा टेकेर यो चाहिँ राम्रो छ, तर हामीले सोलो ढोलो रूपमा चाहिँ एकोरो किसिमले चाहिँ खोल्नुपर्छ, पढाउनुपर्छ भन्यो भने हामी यो महामारीबाट बच्नै सक्ने स्थिति छैन। कार्यविधिले के बोलेको छ भन्नुहुन्छ भने विद्यालयको परिवेश आवश्यकता समयको आधारमा तपाईँहरूले 1 नम्बरमा सबै प्रविधि मैत्री विद्यालयको विद्यार्थीको चाहिँ वर्गीकरण गर्नु भन्छ। वर्गीकरण विद्यार्थीको पहिचान र वर्गीकरण भनेको छ। पहिचान र वर्गीकरण कसरी गर्ने भन्नुहुन्छ भने 1 नम्बरमा कार्यविधि बोलेको कुरा सबै प्रविधि मैत्रीबाट विद्यार्थीको पहुँच नभएका समूह, उनीलाई अनलाइन पनि छैन, रेडियो पनि छैन, टिभी पनि छैन, कुनै पनि प्रविधिबाट पहुँच नपुगेको समूहलाई तपाईँहरूले छुट्याउनुहुन्छ भनेको छ। दोस्रो नम्बरमा अनलाइन र रेडियो नेपाल चल्ने विद्यार्थी समूह छुट्याउनुहोस् भनेको छ। तेस्रो नम्बरमा टिभी चल्ने विद्यार्थी, टिभीको सेवा सुविधा पाउने विद्यार्थीको समूह छुट्याउनुहोस् भनेको छ। चौथो नम्बरमा कम्प्युटर भएको तर अनलाइन कनेक्टिभिटी नभएको समूह छुट्याउनुहोस्। 5औं नम्बरमा तपाईँको चाहिँ सबै प्रविधि मैत्री भएको विद्यार्थीको समूह छुट्याउनु। यो 5वटा समूह छुट्याएर मात्रै तपाईँहरूले पठन पाठन गर्नुहोस् भनेर कार्यविधिले बोलेको छ। हामी यो 5वटा मध्येमा हाम्रो चाहिँ भूगोल, ठाउँ, प्रविधि मैत्री, आवश्यकता, समय, परिवेश, अहिले प्रतिकूल मौसम यी आदिलाई हेरेर नै हामीले चाहिँ शैक्षिक कार्ययोजना बनाउनु आवश्यक हुँदैछ। अब यो 5वटा प्रविधि मैत्री कसरी हल हुने हाम्रो ठाउँ अब यसो बारेमा छोटो कुराहरू गर्नु। यसमा तपाईँको स्थानीय सहको पनि भूमिका रहेको छ। तपाईँको शिक्षकहरूको सङ्घ सङ्गठन, छात्र सङ्गठनको भूमिका रहने गरेको छ। काम गर्नु अधिकार अभिभावकलाई पनि त्यसरी जिम्मेवारी बनाएको छ।
प्रदेश सरकारलाई पनि जिम्मेवारी बनाइदिएको छ, तपाईँको सङ्घ सरकारलाई पनि जिम्मेवारी बनाइदिएको छ, सरकारवालाहरूलाई पनि यसको जिम्मेवारी बनाइदिएको छ। अब यी जिम्मेवारीहरू के हो? सङ्घ सरकारले गरिदिनु भनेको निर्देशनका कुराहरू कार्यान्वयन गरिदिने कुरा हुन्, एक अर्को मन्त्रालयसँग परामर्श गरिदिने कुरा हुन्, सञ्चार मन्त्रालयसँग केन्द्रीय सरकार सङ्घीय सरकारले तपाईँको एपको विकास निःशुल्क डाटा यी आदि चाहिँ फेरि सञ्चार मन्त्रालयसँग चाहिँ समन्वय गरेर गर्न सक्ने कुरा आयो। अब मानव स्रोत विकास केन्द्र जुन हाम्रो चाहिँ कार्यान्वयन गर्ने पूर्व चाहिँ के अरे चाहिँ शिक्षा विकास, उहाँहरूले हामीलाई विभिन्न खालको डिजिटल तपाईँको चाहिँ पाठ्यपुस्तकको व्यवस्था, पाठ्यपुस्तकहरू नयाँ खालका सृजनात्मक खालका पाठ्यक्रमहरू त्यो व्यवस्था गर्नु सक्नुहुन्छ। प्रदेश सरकारले त्यसलाई कार्यान्वयन गरेर चाहिँ हाम्रो स्थानीय सरकारसँग समन्वय गरेर तपाईँको एप्सहरूको विकास गर्ने, भर्चुअल कक्षाहरूको विकास गर्ने, त्यहाँबाट अनलाइन मार्फत विकास गर्न सक्नुहुन्छ। स्थानीय तहले ती समिति अनुगमन गरेर यसलाई कार्यान्वयन गर्नुको लागि प्रेरित गर्ने, आधारभूत रूपमा विद्यार्थीहरूलाई कसरी सहजीकरण गर्ने, रोगको बारेमा कसरी उनीहरूलाई सचेत गराउने, यी आदि शिक्षकहरूको भूमिका हामीले सहजीकरण र त्यहाँको मूल्याङ्कन पनि गर्नुपर्ने छ, अनुगमन पनि गर्नुपर्छ। अभिभावकहरूले विद्यार्थीहरूलाई उत्प्रेरित गराउनु पऱ्यो, उहाँहरूले जिम्मेवारी लिएर चाहिँ बालबालिकालाई अगाडि बढाउनु पर्नुपर्छ, सामाजिक दायित्व हो यो हाम्रो भनेर चाहिँ हाम्रो अभिभावक अगाडि बढ्नु पऱ्यो। यिनै सेरोफेरोभित्र रहेर हामीले चाहिँ अहिलेको वैकल्पिक शिक्षा कार्यान्वयन गर्नुपर्ने हुन्छ। गाउँपालिकाले 5 दिनभित्र सिकाइ केन्द्रहरू तोकेर परिवेश अनुकूल वैकल्पिक माध्यमहरूबाट पठन पाठन सुचारू गर्न विद्यालयहरूलाई आग्रह गरेको छ। वितरण गर्न बाँकी रहेको पाठ्यपुस्तक विद्यार्थीहरूको घरमै गएर विद्यालयहरूले वितरण गर्नुपर्ने, विद्यार्थी मार्फत सबै अभिभावकको घरमा साबुन पानीले हात धुन सन्देश सम्प्रेषण गर्ने, प्रधानाध्यापकहरूले आफ्नो विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी होमवर्क प्याकेज तयार गर्न, बालबालिकाहरूलाई सो अध्ययन पठन पाठन सघाउन, शिक्षाको महत्त्व र लकडाउन सम्बन्धी नियम अभिभावकलाई बुझाउने काम समेत विद्यालय र शिक्षकहरूले गर्नुपर्ने निष्कर्ष निकालिएको छ। छलफलमा उठेका सवालहरूलाई सम्बोधन गर्दै गाउँपालिकाका अध्यक्ष पानीराज बमजनले मृग डाँडा कटिसकेर धनुषकार हान्दा मृग नमर्ने र एउटा गोलीले 2 वटा शिकार ढाल्ने पद्धति अनुसार जिम्मेवारीका साथ समस्यामा सबै एकजुट भई केन्द्रित रहनुपर्ने बताउनुभयो। एउटा तीरले एउटा गोलीले 2टा शिकार चाहिँ ढल्ने गरी हामी जानु पर्यो। साँचो अर्थमा भन्नुपर्दाखेरि हामी भयो त्रसित भएर मात्रै बसेर भयो त? हामी विद्वानहरू खुम्चेर मात्रै बसेर भयो त? हाम्रो गाउँघरको चेतनाको समस्या भएको चेतना अलिक बढी भएर फेसबुके बनेर बस्नेहरूलाई सम्झाउनु परेन? यो परिस्थितिमा हामी अझ सजगता अपनाउनुको निम्ति आफ्नो नानी बाबुको शिक्षालाई पनि अलि अगाडि बढाउनुको निम्ति यही हिसाबले निर्मल सरले अघि राख्नुभयो। पालिकाले सरकारले आफ्नो कर्मचारीहरू के गरिरहेको छ? सब कर्मचारी परिचालन गर्नु। त्यो वैकल्पिक शिक्षा भनेको 45 मिनेटै पढाउने भन्ने कुरा हो। कुनै बस्तीमा पुगेर 2 घण्टा पनि हुनसक्छ इन्ट्रेक्सन छलफल अभिभावकसँग सुरुमा, पछि चाहिँ विद्यार्थीसँग हुने भयो। टेलिफोन माध्यम पनि हुने भयो। थुप्रै चाहिँ केही सुझाव हाम्रो यता राजीले राख्नुभयो, यता बुद्धजीले नै राख्नुभयो, विभिन्न माध्यमबाट नि गर्ने भयो। हामी त्यतातिर सोध्नु पर्यो। मलाई लाग्छ पछिल्लो चरणमा हामी सबै एउटा बिन्दुमा चाहिँ आइपुग्यो भन्ने लागेको छ। हो रमेशजी? यता राजमाताको अध्यक्षज्यूले हिजै बैठक बस्नु भएछ, असम्भव भनिसक्नुभयो। त्यसलाई सम्भव बनाउनु पर्यो। सम्भव त बनाउनु सक्दैन भन्ने छैन, मलाई त्यस्तो लाग्दैन। अब त्यसको फेरि मोडालिटी हामीले भनेका छौँ। व्यवस्थापन समितिको बैठक, अभिभावक सङ्घको चाहिँ बैठक, शिक्षक स्टाफको बैठक। मैले अर्को के भन्ने गरेको छु भनेदेखि हामीमा सृजनशीलता हुनु पर्यो। अर्को के हुनु पर्यो, कतिलाई सङ्घीय सरकारले बिदा दिएको छ, स्थानीय सरकारले हामीलाई साथी दिनु पर्यो। यतातिर कोही शिक्षक बाहिर छन्, उनीहरूले पनि हामी सरा तलब खान्छ। आखिर हामी चाहिँ जोतिनु पर्ने।
तपाईँ दैनिक जोतिनु पर्यो। हप्तामा तपाईँको 2 दिन हुनसक्छ। विषयगत शिक्षक पनि चाहिएन, मोडल क्वेसन बनाउने गर्यो कि गरेन, त्यहाँ चाहिँ कति पेज पढ्यो पढेन हेर्ने, राइटिङ कस्तो छ त्यो हेर्ने, त्यो फरर स्कुलकै कोर्स 45 मिनट चाहिँ हामीले चाहिँ के उसमा चाहिँ टिपेर चाहिँ विद्यार्थीले टिप्ने, शिक्षक 45 मिनट चाहिँ कक्षामा बस्यो कि बसेन भन्ने मोडलको होइन। यसमा क्लियर, यसमा हामी एकदम क्लियर हुनु जरुरी छ। अर्को मैले यहाँलाई आग्रह के गर्नु चाहे भनेदेखि तपाईँ अहिले शिक्षण पेसामा हुनुहुन्छ, तपाईँको जीवन यो शिक्षण पेसाभन्दा अलिक पछाडि पुग्ने क्रममा तपाईँ सबै राजनीतिक पार्टीमा आस्था बोकेको साथीहरू हुनुहुन्छ, शिक्षक बुद्धिजीवी हुनुहुन्छ। अवसर प्राप्ति हुने बेलामा राजीनामा ठोकेर चाहिँ पालिकाको प्रमुख पनि हुन सक्ने भयो। तपाईँको यो चाहिँ शिक्षण पेसा पश्चात पनि तपाईँ यो ठाउँको पार्टीको ठुलो नेताको रूपमा स्थापित हुन सक्नुहुन्छ। यो ठाउँको तपाईँ निर्वाचित प्रतिनिधि हुन सक्नुहुन्छ। यही प्रदेशको प्रदेश सभाको मान्य हुन सक्नुहुन्छ। हामीले त्यो हिसाबले सोच्नुपर्छ जस्तो लाग्छ। यदि हामी त्यतातिर सोचियो भनेदेखि इतिहासको अलि पर पुग्दाखेरि अहिले यो कुरा हामी छलफल चलाइरहँदाखेरि तपाईँहरूले मलाई लाग्छ तपाईँहरूको सहमति छ भन्ने जनाउँछ, बुझ्छौँ हामी। तपाईँले हामीले यो कुरा ल्याउँदाखेरि साथ दिनु भएन भनेदेखि इतिहासको अलि पुग्दाखेरि तपाईँको सन्ततिले, तपाईँको आफ्नै चाहिँ नानी बाबुले, सरकारले, शिक्षा समितिले यो कुरा ल्याएको रहेछ, मेरो फलना पनि, मेरो ड्याडी, मेरो मम्मी, मेरो आन्टी त हुनुहुँदो रहेछ, अथवा मेरो चाहिँ ड्याडी चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुँदो रहेछ। सघाएन छ, धिकार, इतिहासले धिकार छ, हामीलाई कुरी गर्नेछ। त्यो कुरी गर्ने ठाउँमा हामी पुग्नुहुन्न। हामी बेलैमा ध्यान दिनुपर्छ। तामाङहरूले भन्छन् ताङ्गी थाल्छी म्या, मृग डाँडा कटिसकेर धनु काँड हानेर मृग ढल्दैन। बेलैमा हामीले ध्यान पुर्याउनु पर्छ। यो बसाइ यस्तो होस् नहोस्, बुढापाकाले भन्नुहुन्छ केटाकेटी आयो गुलेली खेल्यो मटाङ्डोको नाश, त्यो पनि नहोस्। मैले बेला बेला विभिन्न फोरममा राख्ने गरेको छु। यो सार्थक प्राप्त होस्, यो हिसाबले मैले सोचेको छु। अब गापले पहिचानसँग सम्बन्धी हामी सोचिरहेका छौँ। तपाईँ शिक्षकहरू, विद्वानहरू परिचालित भइसकेपछि पहिचान भइ त हाल्छ। बरु मैले भनेको छु हाम्रो भूमिका चाहिँ के भयो, समग्र अध्यक्षको भूमिका, उपाध्यक्षको भूमिका, निर्वाचित वडाको जनप्रतिनिधिको भूमिका तपाईँहरूले भन्नुपर्छ। हामीले हाम्रो कमजोरी नदेखेको हुनुपर्छ, सक्छ, तपाईँहरूले ब्युजाइदिनुपर्छ। त्यो हिसाबले तपाईँहरूको यो एकदम रचनात्मक सुझावहरू, सृजनात्मक सुझावहरूको आशा अपेक्षा हामीले सदाभर गरिरहेका छौँ। अब केही कुरा उठ्यो, अब उपभोक्ता समितिको कुरा नि उठ्यो, त्यो उठ्नुपर्छ, स्वाभाविक छ। फेरि मलाई लाग्छ यो जवाफ त होइन, उपभोक्ता समिति वडा अध्यक्षज्यूहरूले बनायो भन्ने लाग्दैन। उपभोक्ता समितिको अध्यक्ष उपभोक्ताले नै बनाएको मलाई लाग्छ। वडा अध्यक्षज्यूलाई यो भइदियो भनेदेखि राम्रो काम गर्छ भन्ने त पक्कै हुन्छ, हुनुपर्छ। तर उपभोक्तालाई नै जागरुक गराउनुपर्छ। यहाँ कतै कमजोरी गरेको छ भनेदेखि छाम्य दिनु हुँदैन। म त यो मानेमा स्पष्ट छु, हामी सबै हुनु जरुरी छ। भावी दिनमा उपभोक्ता समिति बनाउने क्रममा अलि
अलिक फराकिलो ढङ्गले नै जानुपर्छ। हाम्रो समस्या कहाँनिर छ भनेदेखि म सबैमा भन्दिनँ, म दोष अलिअलि पार्टीलाई नै दिन्छु। आफ्नो कार्यकर्ताले तल कार्य सम्पादन कसरी गरिरहेछ मिही ढङ्गको अध्ययन चाहिँ छैन। हामीले भन्दा भोट दिएर जितेर गएर भन्ने हुन्छ। मेरो पार्टीको नेतृत्वले त्यो आफ्नो कार्यकर्ताले के गर्छ मैले भन्ने गरेको छु। एउटा हामी निर्वाचित प्रतिनिधिले को नम्बर गर्नुहोस्, तपाईको वडाको पार्टी कमिटीको अध्यक्ष अन्य क्याडरको पनि नम्बर गर्नुहोस्। यहाँ अलिअलि समस्या पनि छ, अलिअलि समस्या छ। यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने कुरामा हामी लाग्छौँ। प्राविधिक केही समस्या नै छ, यसलाई कसरी म्यानेज गर्ने तिर हामी लागि नै रहेका छौँ। अब स्वास्थ्य, शिक्षा, कृषि, उद्योग र अर्को महत्त्वपूर्ण चाहिँ झन् स्तर हुनु। ठ्याक्कै मैले 1-2 ठाउँमा राखेको पनि छु, मेरो मिटिङमा पनि मैले राखेको छु। अब सुशीलाजीले राख्नुभएको अब बाटोको स्तर उन्नति बाहेक अरू ठुलो हुँदैन, यसमा चाहिँ म सहमत छु। यहाँको आमको के छ, मेरो चाहिँ हिजो 72 को भूकम्पको कारणले पुनर्निर्माणको लागि केही ठाउँमा ठुङ्नु पर्यो। त्यो सबै ठाउँमा स्ट्रक्चर र स्तर उन्नतिको विषयमा म चाहिँ सहमत छु। आवश्यकताको पहिचान गर्ने आवश्यकता छ, तर त्यस मध्येमा पनि त्यस बाँकीको स्तर उन्नतितिर हामी जानुपर्छ। यो सुझाव असाध्य श्रहणीय छ। र अर्को एउटा प्र्याक्टिस हिजोको बसाइमा के आयो भन्नु होला भनेदेखि एक सरो 2टा विद्यालयले प्र्याक्टिसमा गइसक्नु भएको रहेछ। उहाँहरूले राजनीतिक भाषामा भन्नुपर्दा अग्रगामी छलाङको स्पिड पक्रिनु भएको छ। एउटा मिलिजुली प्रावि साहान उहाँले चाहिँ विद्यार्थी नै बोलाएर होमवर्क दिने सब एउटा ढङ्गले नै उहाँको थोरै सङ्ख्या छ। एउटा माध्यमिक विद्यालय ठुलीदमार आँपचौरले हरेक टोल बस्तीमा पुगेर यति बजे चाहिँ यो चाहिँ एफएम आउने अथवा रेडियो नेपालमा यो चाहिँ यो च्यानलमा यति बजे आउने भनेर टिपेर दिनुपर्छ। पछि दोहोऱ्याएर जानुभयो उहाँ त के अब विद्यार्थीले आफ्नो कोर्स सुन्नु खोजेको छ, उहाँ अरू रिमोट समाउने, उहाँ नागिन हेर्नुलाई यता जाने उता जाने नागिन लाएर हैरान भएर चाहिँ त्यो चाहिँ प्रभावकारी हुन सकेको छ। सिरियल नागिन के भन्छ सिरियल, यो समस्या छ। यसलाई पनि अलि दूर होस् भन्ने हिसाबले हामीले सोचेको छ। अब नेट मार्फत कुरा आएको छ, हामी सबै विधि अवलम्बन गरौँ। कुन विधि अवलम्बन गर्दाखेरि यहाँको शिक्षण सिकाइमा प्रभावकारी हुन्छ हामी त्यता जाउँ। यसको संश्लेषण सहितको हामी सटेन बस्छौँ या आकस्मिक भोलि नै हामी बैठक बसेर यहाँहरूलाई खबर गर्छौँ। अर्को कुरा मैले सरहरू मात्रै हेड सर लागेर सम्भव छैन, यो जोड्ने चाहिँ व्यवस्थापन समिति नै हो। व्यवस्थापन समितिको अध्यक्षज्यूहरू यदि इच्छा शक्ति सहित लाग्नु भएन भनेदेखि यो हामी सफलता हुन सक्दैन। मैले सबै अध्यक्षज्यूहरू यहाँ देखिरहेको छुइनँ, जुन देखिएको छुइनँ तिनका टिपोट पनि राखेको छ। त्यही स्पोर्टमा गएर तिनका विषयमा बिल्कुल पनि पुग्नेछौँ। हामीले एउटा ढङ्गले त्यहाँको आम भविष्यको कर्णधारको विषयमा हामीले सोचिरहेको छ। त्यो विषयमा चासो नलिने समितिको अध्यक्ष काम छैन। फेरि बैठकमा आउने कार्य सम्पादनमा प्रहलाई सहयोग नगर्ने अध्यक्ष नि काम छैन। सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारीको कुरा हुन्छ। हामी विगतमा के छ त्योसँग छैन, विगतको कुरा क्रमभङ्ग गर्ने, हामी नयाँ सिधामा हामी अघि जाने मरिनको सन्दर्भमा हामीले भनेका छौँ। आफ्नो जिम्मेवारी छ, प्रशासनको आफ्नै जिम्मेवारी छ, प्रहको व्यवस्थापन समितिको आफ्नै जिम्मेवारी छ। एकले अर्कालाई सहयोग गर्ने एउटा पाठ रह्यो।
तर थोकमा आफ्नो त जिम्मेवारी पुरा गर्नुपर्छ। हामीले विगतमा पनि व्यवस्थापन समितिलाई प्रहरसँग हाम्रो इन्ट्र्याक्सन छलफल हाम्रो बैठक बसेकै छ। मैले पटक पटक भन्ने छु, मेरो आफ्नो सोच होला, धारणा होला, तपाईको सोच हुन्छ, धारणा हुन्छ। ती धारणाहरू जब टेबलमा पुगिसके पश्चात सबै धारणामा विचार विमर्श हुन्छ, छलफल हुन्छ, गृह कार्य हुन्छ, बहस हुन्छ। मेरो धारणा भन्दा हजुरको अरू राम्रो सृजनात्मक रचनात्मक धारणा आउँछ भनेदेखि त्यो धारणा पास हुन्छ। त्यो धारणा पास भइसके पश्चात व्यक्तिको धारणा र दृष्टिकोण हुन्न, साझा दृष्टिकोण र धारणा हुन्छ। त्यही हिसाबले म यहाँको सरकार प्रमुखको हिसाबले जति पनि सामूहिक निर्णय हुन्छ त्यसको कार्यान्वयन प्रक्रियामा मैले विशेष जोड गर्नुपर्छ। हामी त्यही ढङ्गले लागेका छौँ। हामीसँग आत्मविश्वास छ। मैले यहाँको उपस्थितिले पनि मलाई थप आत्मबल बढेको छ, किनभने तपाईँ यो बर्सातको बेला छोटो समयमा आइदिनु भयो, तपाईहरूले महत्त्वपूर्ण सुझाव गर्नुभयो। यसले गर्दा तपाईँ आम तमाम विद्वानहरू हाम्रो साथमा हुनुहुन्छ। हामीले तपाईहरुसँग परामर्श गरेका छौँ। यो वर्ष मात्रै होइन, अरू वर्ष पनि सरकारको नीति कार्यक्रम ल्याउने बेला राजनीतिक पार्टीको नेतृत्वसँग बसेका छौँ, शिक्षक बुद्धिजीवीसँग बसेका छौँ। यहाँको विचार विमर्शलाई टेबलमा छलफल बहस गरेका छौँ। हामी भावी वर्षको निम्ति यहाँको जुन खालको आज उठेको सुझावहरू छ यसलाई संस्थागत हिसाबले लाने गरी शिक्षा समितिको हिसाबले शिक्षा समितिमा गर्नुपर्ने निर्णयको कुरा, सरकारको तर्फबाट गर्नुपर्ने छुट्टै कार्यपालिकाको निर्णय, 77-78 को नीति कार्यक्रममा सम्बोधन गर्नुपर्ने कुराहरू तत् जिम्मेवारी ठाउँमा मैले राख्ने यहाँलाई आश्वस्त गराउँदै यहाँहरू आइदिनु भयो। जिल्लादेखि यो मौसम प्रतिकूलको बीचमा मिडियाकर्मी आउनुभयो। मरिनको केही शैक्षिक झलकको विषयमा सूचना सम्प्रेष गर्ने यहाँले गरेर सहयोग गरिरहनु भएको छ। यहाँहरू सबै प्रति आभार व्यक्त गर्दै धन्यवाद दिन्छु। उहाँले अहिले विषम परिस्थितिमा रेडियो, टेलिभिजन, फेसबुक, अनलाइन घरमै वा सिकाइ केन्द्र तोकेर भए पनि विद्यार्थीहरूको सिकाइलाई निरन्तरता दिनुपर्ने पक्षमा गाउँपालिका रहेको बताउनुभयो। साथै कोभिड-19 को सन्दर्भमा सङ्घीय सरकारको कोभिड लक्षित योजना अनुसार मरिन गाउँपालिकाको विभिन्न योजनाबाट सञ्चित गरी 45 लाख सहित करिब 1 करोडको कोष स्थापना गरिएको र आवश्यक उच्च सतर्कता अपनाइएको पनि जानकारी दिनुभयो। कृपया समसामयिक विषयवस्तु तथा ताजा घटना अपडेटको लागि रेडियो सिन्धुली आवाज 94.7 मेगाहर्ज सुन्न अनि जन आवाज टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।